प्रस्तुत छ विक्रम सम्वत 2080 साल चैत्र 17 गते शनिवार को दैनिक राशिफल। ओम नीलांजन समाभासम रविपुत्र मेमाग्रजम छायामार्तंड सम्भूतम तम नमामि शनैश्चरम। जय श्री हरि, जय श्री राधे, जय श्रीमन्नारायण, हर हर महादेव। दैनिक जय म ज्योतिषी पण्डित टिका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरु समक्ष उपस्थित भइसकेको छु। शनिबारको दिनमा आफ्ना इष्ट देवता कुल पितृ देव देवताका साथै शनिदेवको कृपा रहोस्, सबैको दिन मंगलमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। अगाडि पूरा पञ्चाङ्ग श्रवण गरेर राशिफल श्रवण गरे पूरा जानकारी पाउनुहुनेछ। पञ्चाङ्ग श्रवणले गंगा स्नान गरेको पुण्य फल पनि मिल्नेछ। प्रस्तुति मन परे भिडियोलाई धेरैभन्दा धेरै शेयर गरिदिन सक्नुहुन्छ, लाइक कमेन्ट गरेर साथ दिन सक्नुहुन्छ र च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर सँगै घण्टी को चिन्हमा थिचेर अलमा थिच्न भने नभुल्नुहोला। श्रीमद् भगवत गीता को एक अध्याय को 16 श्लोक में भनिएको छ, अनंत विजयम राजा कुंती पुत्र युधिष्ठिरः नकुलः सहदेवश्च सुघोष मणिपुष्पकौ। अर्थात कुंती पुत्र युधिष्ठिरले अनंत विजय नामक र नकुल सहदेवले सुघोष अनि मणिपुष्पक नाम गरेको शंख फुक्नुभयो। विक्रम सम्वत 2080 साल चैत्र 17 गते शनिवार को राशिफल हो। तदनुसार सन् 2024 मार्च 30 तारिक पिंगला नाम संवत्सर श्री सूर्य उत्तरायण वसंत ऋतु चंद्रमान अनुसार चैत्र कृष्ण पक्ष चिल्लागा तिथि में पंचमी तिथि आज साझ को 5:50 बजेसम्म, त्यसपछि षष्ठी तिथि। नक्षत्र में आज अनुराधा नक्षत्र बेलुका को 7:04 बजेसम्म, त्यसपछि ज्येष्ठा। योग में सिद्धि योग आज बेलुका को 8:08 बजेसम्म, त्यसपछि व्यातिपात। करण में तैतिल करण साझ को 5:50 बजेसम्म, त्यसपछि गर भोलि बिहान को 5:45 बजेसम्म। श्री सूर्य मीन राशि में, चंद्रमा वृश्चिक राशि में, देवगुरु मेष राशि में, आनन्दादि योग में अमृत योग। चंद्रमा को दिशा उत्तर, चंद्रमा को रंग रातो, वार्सुल पूर्व दिशा में, योगिनी को दिशा दक्षिण। आज जन्मने बालबालिकाहरूको राशि वृश्चिक हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान को 5:58 में, सूर्यास्त बेलुका को 6:20 में हुनेछ। आज का व्रत चाड पर्वहरूमा आज विशेष व्रत चाड पर्वहरू नभए तापनि आज हरिसिद्धि ललितपुर में 12 वर्षे त्रिशक्ति भवानी को फूल चौकी में मेला लाग्ने दिन। आज का शुभ साहित्य मुहूर्तहरूमा आज अग्नि रुद्री जुरेको छ। हवन गर्नका लागि अग्नि, शिव पूजा का लागि रुद्री र पसल खोल्नका लागि साहित्य जुरेको छ। आजको अशुभ समय के बारे में चर्चा करूं। कालराहु बिहान को 9:04 बजेदेखि बिहान को 10:37 बजेसम्म कालपूर्व दिशा रहने। आज यमघण्टा अपराह्न को 1:42 बजेदेखि अपराह्न को 3:15 बजेसम्म, कालबेला बिहान को 5:58 बजेदेखि बिहान को 7:31 बजेसम्म। यो समय में कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु राम्रो हुँदैन। अलिकति जल अथवा शुद्ध दाल जल खाएर राम्रो हुनेछ। आजको शुभ समय के बारे में चर्चा करूं। शुभ बेला बिहान को 7:31 बजेदेखि बिहान को 9:04 बजेसम्म, अभिजित मुहूर्त पूर्वान्न को 11:45 बजेदेखि मध्यान्न को 12:34 बजेसम्म। यस समय में कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कदै हुनुहुन्छ भने उत्तर पश्चिम दिशा शुभ हुनेछ। सूर्योदयकालीन समयमा वृश्चिक राशिमा चन्द्रमा, चन्द्रमादेखि चतुर्थ भावमा, कुम्भ राशिमा शनि शुक्र मंगल, चन्द्रमादेखि पाँचौं भावमा, मीन राशिमा राहु बुध सूर्य, चन्द्रमादेखि छैटौं भावमा, मेष राशिमा बृहस्पति, चन्द्रमादेखि 11औं भावमा कन्या राशिमा केतु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनु चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट एरिस मेष राशि। हजुरहरू जति पनि मेष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट 8औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। अष्टम भावमा चन्द्रमा रहे तापनि हजुरहरूले आफूले गर्ने काममा अघि बढ्नुहोला। आफू चुप लागेर बस्नु राम्रो हुँदैन। आजको प्रयत्न तपाईहरुका लागि पूर्ण निष्फल जस्तै चाहिँ होइन। बेसुरमा कसैलाई वचन दिन्छ कि भन्ने खालको दिन चाहिँ हजुरहरूका लागि रहेको हो। यस्तो भयो भने चाहिँ अलि आफू समस्यामा पनि पर्न सकिन्छ। त्यसैले सही तरिकाले सही कुरा बोल्ने प्रयास आफूले गर्नुहोला। अरूले केही कुराहरू भनिसक्छन् अनि मात्र आफूले त्यसको प्रति उत्तर दिनु हजुरहरूका लागि राम्रो हुनेछ। मान्यजन आदिको सल्लाह र सुझावप्रति तपाईहरूलाई पूर्ण विश्वास नलाग्न सक्ने खालको समय रहेको हो। आफूले अरूलाई विश्वास दिएर अघि बढ्ने प्रयास गर्नुपर्नेछ। विगतका निर्णयले काम बिग्रन सक्छ भन्ने खालको समय हजुरहरूका लागि रहेको हो। त्यसैले आफूले सही क्षेत्रमा सही तरिकाले अगाडि बढ्ने प्रयास गर्नु राम्रो हुनेछ। पशुधन र जमिनबाट सामान्य लाभ आफूले उठाउन सकिन्छ। आफूले कृषि अथवा कृषिजन्य उत्पादित वस्तुहरूको बन्द व्यापार गर्दै हुनुहुन्छ भने सामान्यतया हजुरहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन रहेको हो। आजको दिनमा महत्वाकांक्षी योजना गोप्य राखेर अघि बढ्नु हजुरहरूका लागि राम्रो हुनेछ। आज तपाईहरूलाई अलि अप्ठ्यारोमा पार्न खोज्ने व्यक्तिहरू अलि जागरुक हुन सक्छन्, हजुरहरूलाई झुक्क्याइदिन सक्छन्। आज धेरै चिप्लो घसेर बोल्ने व्यक्तिहरूको संगत गर्दै हुनुहुन्छ भने निकै होस पुर्याउनु राम्रो हुनेछ। आज आन्तरिक मानसिक खिन्नताले हजुरहरूलाई सताउन सक्छ भन्ने खालको समय रहेको हो। कृषिजन्य बन्द व्यापार आदिमा हजुरहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने दिन रहेको हो। आज कम्ती बोल्ने धेरै काम गर्ने प्रयास गर्नु राम्रो हुनेछ। हजुरहरू जति पनि आत्मबल र हिम्मत बढाएर अघि बढ्नुहुन्छ काम गर्नका लागि त्यति नै हजुरहरूलाई राम्रो हुनेछ। हुन त घरायसी कामधन्दा आदिमा केही असर तपाईहरूलाई पर्न सक्छ भन्ने खालको समय रहेको हो। आफन्त चेली माइती बीचमा केही वैमनस्यता बढ्न सक्छ भन्ने खालको समय रहेको हो। आफूले नजानेका केही कुराहरू अरूबाट सिक्नु पर्ने खालको दिन हजुरहरूका लागि रहेको छ। आज माया प्रेममा धोका हुन सक्ने खालको दिन हो। हुन त पूर्ण सम्बन्ध नै त नबिग्रेला, तर पनि केही हलचक्रै रहन सक्छ। त्यसको कारणले गर्दा आफू पछुताउनु पर्ने अवस्था आउन सक्नेछ। हजुरहरूले आफ्नो दैनिक काम धन्दा आदिमा विशेष ध्यान पुर्याउनु पर्छ। हजुरहरूले घरायसी काम धन्दाबाट कतै बाहिर रहनु भएको छ अथवा घर बाहिरका काममा सक्रिय हुँदै हुनुहुन्छ भने सामान्य ठिकठिकैको समय हजुरहरूका लागि रहेको हो। आजको दिनमा हजुरहरूले आफ्नो जीवन साथीका समस्यालाई हल गरिदिनुपर्छ। वैदेशिक क्षेत्र सामान्य तपाईहरूका लागि हो। हजुरहरूले जस्तै आफ्नो देशभन्दा बाहिर कुनै पनि देशमा रहेर अध्ययनका लागि अगाडि बढ्दै हुनुहुन्छ भने ठिकठिकैको समय तपाईहरूका लागि हो। स्वास्थ्य क्षेत्र हो भने बिग्रन सक्छ। तपाईहरू राजनीतिक र सामाजिक क्षेत्रमा रहने महानुभावहरूले निकै सतर्क रहनुहोला। आज सेतो रङको प्रयोग गरे तपाईहरूलाई केही हदसम्म शुभ हुनेछ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ सेतो, शुभ दिशा उत्तर, सहयोगी राशि सिंह, इष्टदेव शंकर भगवान, कार्यसिद्धि मन्त्र ओम शंकराय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर हाम्रो भाग्य बल 45% रहनेछ। चौरस वृष राशि। हजुरहरू जति पनि वृष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा हजुरहरूको दिन शुभ होला, पूरा चर्चा हुँदैछ। आज हजुरहरूको आफ्नो राशिबाट 7औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। कामका लागि अनुकूल समय हजुरहरूका लागि रहेको हो। कुनै पनि महत्त्वपूर्ण काम बनाउनु छ भने हजुरहरू आजको दिनमा बेलैमा कामधन्दामा निस्कनु भयो भने राम्रो हुनेछ। प्रतिस्पर्धा त हरेक ठाउँमा तपाईहरूको हुन सक्छ। तपाईहरूले प्रतिस्पर्धामा अगाडि बढ्दा लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले ज्ञान र सिप सिकेर अगाडि बढ्नुपर्छ अनि हजुरहरूलाई राम्रो हुन्छ। मौकाको फाइदा उठाउन खोज्ने व्यक्तिहरूबाट अलि दूर रहनु राम्रो हुनेछ। हुन त पढाइ लेखाइप्रति हजुरहरू सचेत भएर अघि बढ्नु राम्रो हुनेछ। हजुरहरूले कतै व्यवसायका लागि यात्रामा निस्कदै हुनुहुन्छ भने खासै नराम्रो समय होइन। दम्पति बीचमा तपाईहरूले एकले अर्कालाई बुझ्न सक्नुहुनेछ। दाम्पत्य सुखले तपाईहरू प्रफुल्लित बन्न सक्ने खालको समय हो। महिला हुनुहुन्छ भने पुरुष, पुरुष हुनुहुन्छ भने महिलाका तर्फबाट तपाईहरूले केही साथ सहयोग लिन सक्नुहुनेछ। आम्दानी बढाउन सक्नुहुन्छ भन्ने खालको दिन तपाईहरूका लागि रहेको हो। त्यसका लागि आफू चुप लागेर बस्नु चाहिँ राम्रो हुँदैन। कुनै पनि नयाँ चीजवस्तुहरू जोड्न खोज्दै हुनुहुन्छ भने बिल्कुल नयाँ चीजवस्तुहरू धेरै रुपैयाँ पैसा लगाएर किन्नु चाहिँ त्यति राम्रो हुँदैन। यदि तपाईहरु यसरी अघि बढ्नु पर्यो भने अलि कोही जान्ने बुझ्नेको राय लिनु होला। नयाँ ठाउँमा हात लगाउनु, नयाँ कुनै पनि व्यक्तिहरुलाई आफूले पूर्ण विश्वास गरी हाल्नु त्यति राम्रो दिन होइन। आतिथ्यपूर्ण सम्मान पाइएला तपाईहरुले पुराना कामबाट चाहिँ लाभ लिन सक्नुहुन्छ। जस्तै पहिलो आफूले खटेका काम धन्दा आदिबाट लाभ लिन सक्नुहुनेछ। तपाईहरु जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ, प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्याहरूलाई हजुरहरूले हल गर्न सक्नुहुनेछ। हजुरहरूले सामूहिक रूपमा कुनै पनि काम गर्दै हुनुहुन्छ अथवा सांगठनिक टिम निर्माण गरेर काम गर्दै हुनुहुन्छ भने खासै नराम्रो समय हजुरहरूका लागि होइन। आज हजुरहरूले अर्कालाई सहयोग माग्नुपर्ने खालको दिन पनि रहेको छ। तपाईहरुले विभिन्न सवारी साधन आदि को प्रयोग गर्दै गर्दाखेरि चाहिँ हेलचाक्रै पटक्कै नगर्नु होला। हजुरहरूले कतै कृषिजन्य भन्दा व्यापारमा अघि बढ्दै हुनुहुन्छ अथवा कृषि पेशामा हुनुहुन्छ भने नराम्रो समय तपाईहरुका लागि होइन। र हजुरहरू वैदेशिक काम कार्यमा अगाडि बढ्न रुचाउनु हुनेछ अथवा प्रवास क्षेत्रमा पोलदेखि खटिराख्नु भएको छ भने हजुरहरूका लागि खासै खराब समय होइन। तपाईहरुले आफूमा स्वास्थ्य बिग्रिरहेको छ भने स्वास्थ्यलाई सुधार गरेर अघि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। हजुरहरू जति पनि राजनैतिक अथवा सामाजिक क्षेत्रमा सक्रिय भएर अगाडि बढ्दै हुनुहुन्छ हजुरहरूका लागि राम्रो समय हो। हजुरहरूले जस्तै पहिलो सरकारी काममा हुनुहुन्थ्यो भने आज अलि कामबाट निष्क्रिय भएर आफूले खट्नुपर्ने अवस्था पनि आउन सक्छ भने हजुरहरूको खेलकुदमा केही रुचि रहन सक्छ अथवा घुमफिरमा आजको दिनमा रुचि रहन सक्छ भन्ने खालको दिन हो। सुन्तले रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा हजुरहरू सक्रिय रहनु भयो भने विशेष राम्रो हुनेछ। पश्चिम दिशातिर फर्किएर कुनै पनि काम कार्यमा अघि बढ्नु तपाईहरुका लागि राम्रो हुन सक्छ। आज तपाईहरुले जस्तै गृहिणी वर्गले पनि घरायसी काम धन्दाबाट लाभ लिन सक्ने खालको समय हो। धार्मिक क्षेत्रमा रुचि बन्न सक्छ। शुभ अंक 7 अंक। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रंग सुन्तले रंग। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कन्या राशि। इष्ट देवी उमा भगवती। कार्यसिद्धि मन्त्र ओम उमायै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर हाम्रो होला। भाग्यफल 65% रहनेछ। जेमिनाई मिथुन राशि। हजुरहरू जति पनि मिथुन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट 6औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूले मुद्दा मामिला झै झगडा आदिमा भइपरि आएर परिहाल्यो भने आफू विजयी भइनेछ। तर यसो भन्दैमा आफूले खोज्दै जानु चाहिँ हुँदैन। फेरि आफू खोज्दै जानु भयो भने चाहिँ समस्यामा पनि पर्न सकिन्छ। तपाईहरु व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, बन्द व्यापार उद्योग धन्दातर्फ तपाईहरुको आकर्षण बढिरहेको छ। तपाईहरु जागरुक पनि भइराख्नु भएको छ भन्देखिन आजको समय राम्रो हो। सानातिना प्रयत्नहरु गरिरहनु पर्छ अनि ठूलो काम सम्पादन गर्न सक्नुहुन्छ। सहयोगीहरु तपाईहरुले जुटाउन सक्नुहुन्छ। सहयोगीहरु जुट्नाले रोकिएको काम बन्नेछ। तपाईहरुले अरूको हातमा गइरहेको केही अवसर आफूले आफूतिर ल्याउन सक्नुहुनेछ। प्रतिस्पर्धा आफूले गर्नुपर्नेछ। हरेक ठाउँमा आफू प्रतिस्पर्धी भनेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको हो। अप्ठ्यारा परिस्थिति आदिलाई हजुरहरूले सहज बनाउन सक्नुहुनेछ। सानातिना प्रयास आफूले गरिरहनु पर्छ भन्ने खालको दिन रहेको हो। अधिकार प्राप्तिका लागि केही संघर्ष गरेर अघि बढ्नु पर्छ भन्ने खालको समय तपाईहरुका लागि रहेको हो। संघर्ष नै नगरी त केही कुरा पनि प्राप्ति हुँदैन, तर संघर्ष गरे अनुरूप हजुरहरुलाई राम्रो हुन सक्छ भन्ने यस्तो प्रकारको समय चाहिँ रहेको हो। र कुनै पनि कामलाई दोर्याएर तेर्याएर भए पनि आफूले सफल बनाउनतिर लाग्नुपर्छ भन्ने दिन तपाईहरुका लागि रहेको हो। कुनै पनि विवाद आदिमा आफूले अलि केही न केही कन्ट्रोल भएर अगाडि बढ्नुपर्छ। आजको दिनमा रेस राग उत्तेजनामाथि नियन्त्रण गर्नु हजुरहरुका लागि राम्रो हुनेछ। प्रेमी प्रेमिकाका लागि कुरा गर्दा एक अर्कालाई बुझ्न सक्दा तपाईहरुको टाढिएको सम्बन्ध नजिक हुन सक्छ। आज आफूले अलिकति झुक्ने प्रयास गर्नुपर्छ भन्ने खालको दिन हजुरहरुका लागि रहेको हो। हजुरहरुले आफूले कतै लगानी गर्नु भएको छ भने त्यो लगानी उठाउने प्रयास गर्नु राम्रो हुनेछ, अथवा लगानी गर्ने विचार पनि हजुरहरुलाई आउन सक्छ भन्ने खालको समय रहेको हो। आफूले प्राप्त गरेको धन, आफूले प्राप्त गरेको रकमलाई सही सदुपयोग गरेर अघि बढ्ने प्रयासमा लाग्नु हजुरहरुका लागि राम्रो हुनेछ। आजको दिनमा हल्का सेतो रंग अथवा सेतो रंग को प्रयोग गरेर अघि बढ्दा हजुरहरुलाई राम्रो हुन्छ। हजुरहरु चाहिँ सफल बन्न सक्नुहुन्छ। केही समस्याहरु परिहाले तापनि तपाईहरुले आफू धैर्यवान बन्न सक्नुहुन्छ। तपाईहरुमा आँट हिम्मत र पराक्रममा वृद्धि हुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। पुराना रोग ऋण र शत्रु आदिलाई तपाईहरुले केही न केही कन्ट्रोल गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आफूले विशेष काममा ध्यान दिएर बढ्नु नै तपाईहरुलाई फाइदा हुनु हो। तपाईहरु जति पनि घर गृहस्थमा रहेर काम गर्ने महानुभावहरु हुनुहुन्छ, हजुरहरुका लागि नराम्रो समय होइन, अथवा गृहिणी वर्गले आफूले चालेका कदममा सफल हुन सक्नुहुनेछ। हजुरहरु शैक्षिक मार्गमा हुनुहुन्छ अथवा घरभन्दा बाहिर कतै शिक्षा क्षेत्रमा सक्रिय रहने महानुभावहरु हुनुहुन्छ, अथवा आफ्नो देशभन्दा बाहिर तपाईहरु हुनुहुन्छ भने हजुरहरुका लागि पनि नराम्रो समय होइन। भन्नुको मतलब वैदेशिक क्षेत्रमा पनि तपाईहरुलाई राम्रो हुन्छ, अथवा प्रवास क्षेत्रसँग सम्बन्धित कुनै पनि काममा तपाईहरु जागरुक हुनुपर्छ। तर हेलचेक्राइ नगर्नुहोला, अरूको मद्दत लिएर नजानेको कुरालाई सोधेर अगाडि बढ्नुहोला। आफै मात्रै जान्ने भइयो भने चाहिँ अप्ठ्यारोमा पर्न सकिन्छ। हजुरहरु जति पनि राजनीतिक सामाजिक क्षेत्रमा हुनुहुन्छ तपाईहरुलाई राम्रो होला। शुभ अंक 6 अंक, राशि स्वामी सदैव बुध ग्रह, शुभ रंग सेतो रंग, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि तुला राशि, इष्टदेव बटुक भैरव देवता, कार्यसिद्धि मन्त्र ओम बटुक भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ। क्यान्सर कर्कट राशि। हजुरहरु जति पनि कर्कट राशि हुने जनहरु हुनुहुन्छ, महानुभावहरु हुनुहुन्छ, हजुरहरुका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन हजुरहरुका लागि शुभ होला, पूरा चर्चा हुँदैछ। आज तपाईहरुको आफ्नो राशिबाट 5औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पंचम स्थाने कार्य नाशम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल प्राप्ति भइरहेको भए तापनि हजुरहरुलाई आज आत्तिनु पर्ने समय चाहिँ होइन। हजुरहरुलाई अन्य ग्रहको शुभ प्रभाव पनि रहन सक्छ। आर्जित वा सञ्चित धन कतै खर्च गर्ने मनस्थिति तपाईहरुमा आउला, तर आफूले अलि मुठी कस्ने प्रयास गर्नुहोला। फजुल खर्चबाट बच्ने प्रयास गर्नु हजुरहरुका लागि राम्रो हुनेछ। धार्मिक सामाजिक कुनै पनि काममा हजुरहरुको सक्रियता बन्न सक्छ भन्ने खालको दिन रहेको हो। अरूको हित हुने कुनै पनि काममा आफू व्यस्त रहनुपर्छ भन्ने खालको समय हजुरहरुका लागि रहेको हो। सामाजिक उत्तरदायित्व वहन गर्नुपर्छ भन्ने खालको समय हजुरहरुका लागि रहेको छ। आँटेका हाँकेका ताकेका काममा हजुरहरु असफल नै बन्नुपर्ने खालको समय चाहिँ होइन। आफूले मेहनत गरे बमोजिम तपाईहरु सफल हुन सक्नुहुन्छ भन्ने दिन हो। उद्योगी तथा व्यापारी वर्गका लागि सामान्यतया फाइदा मिल्न सक्छ। कता हो कता आफूले चाहे जस्तो त हुँदैन, तर पनि आफूलाई धेरै ठुलो घाटा लागिहाल्ने, आफूलाई धेरै ठुलो समस्या परिहाल्ने भन्ने खालको दिन चाहिँ तपाईहरुका लागि होइन। आजको दिनमा बल भन्दा ज्यादा बुद्धिको उपयोग गरेर अगाडि बढ्नुपर्छ, आफूले ज्यादा दिमाग ख्याएर अगाडि बढ्नुपर्छ अनि हजुरहरुलाई राम्रो हुनेछ। कसैलाई निर्णय दिनु पूर्व आफूले निकै सोची विचारिकन अगाडि बढ्नु होला अनि मात्र हजुरहरुलाई राम्रो हुनेछ। आज अग्रज वर्ग आदि को सल्लाह अनुसार गरेको कामबाट हजुरहरुलाई राम्रो हुन सक्छ। भन्नुको मतलब घरमा कोही जान्ने बुझ्ने हुनुहुन्छ भने उहाँहरुको सल्लाह र सुझाव लिएर काममा अगाडि बढ्नु हजुरहरुका लागि राम्रो हुनेछ। सन्तति वर्गको तपाईहरुले कुनै पनि समस्यालाई अभिभावक वर्गले हल गरिदिनुपर्छ र अभिभावक वर्गले पनि आफूले खर्च वर्च आदिमा केही न केही कन्ट्रोल गरिदिनु भयो भने राम्रो हुनेछ। आजको चिन्तन तपाईहरुका लागि बहुत उपयोगी हुन सक्छ भन्ने यस्तो प्रकारको समय हो। आजको दिनमा नयाँ भन्दा पुराना काममा हजुरहरु सक्रिय रहनु भयो भने विशेष राम्रो हुन्छ, हजुरहरु सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। त्यसैले नयाँ भन्दा पुराना काममा हजुरहरुले जोड दिनु चाहिँ विशेष राम्रो हुनु हो। आज हजुरहरुले नयाँ ठाउँमा धेरै रुपैयाँ पैसा भनेको ठूलो लगानी गर्नु यो राम्रो हुँदैन, यसरी पनि बुझ्नुपर्ने हुन्छ। आजको दिनमा तपाईहरु जति पनि व्यापारी वर्ग हुनुहुन्छ व्यापारी वर्गले कतै यात्राका लागि निस्कन सक्नुहुन्छ कि भन्ने यस्तो प्रकारको समय रहेको हो। भौतिक सम्पत्ति अथवा केही उपहार आदि हजुरहरुले प्राप्त गर्न सक्ने यस्तो प्रकारको समय पनि हजुरहरुका लागि रहेको हो। आज माया प्रेममा नजिक रहन चाहने महानुभावहरुका लागि खासै आत्तिनुपर्ने समय होइन। गाढा हरियो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा हजुरहरु सक्रिय भएर अगाडि बढ्नु पर्छ अनि हजुरहरुलाई राम्रो हुन्छ भन्ने खालको समय रहन्छ। हजुरहरुले आज जति पनि स्वास्थ्य क्षेत्रमा समस्या भएर चाहिँ पीडामा रहने महानुभावहरु हुनुहुन्थ्यो हजुरहरुले आफूले योग व्यायामतर्फ ध्यान दिनु होला। वैदेशिक कामकाजमा ध्यान रहने महानुभावहरुका लागि नराम्रो समय होइन। प्रवास क्षेत्र राम्रो छ, कृषि क्षेत्र राम्रो छ भने खेल क्षेत्रमा रहने महानुभावहरुलाई पनि केही न केही एनर्जी आउन सक्छ। प्रेमी प्रेमिकाका लागि नराम्रो होइन। राजनीतिक सामाजिक क्षेत्रमा अलि तपाईहरुले ध्यान दिनु होला। सरकारी क्षेत्रमा रहने व्यक्तिहरुले अलि सचेत रहनुपर्छ भन्ने यस्तो समय हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ गाढा हरियो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि वृश्चिक राशि, इष्ट देवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ। लियो सिंह राशि। हजुरहरु जति पनि सिंह राशि हुने जनहरु हुनुहुन्छ महानुभावहरु हुनुहुन्छ हजुरहरुका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज हजुरहरुको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरुलाई मिल्दैछ। महत्वाकांक्षी योजना कार्यान्वयन गरेर अघि बढ्ने सोच विचार हजुरहरुमा आउन सक्छ भन्ने समय हो। आज तपाईहरुले घर परिवार नाता गोता इष्ट मित्र आदिका समस्यालाई हल गर्नुपर्ने खालको समय रहेको हो। तपाईहरुले आफैले गरेको निर्णय कार्यान्वयन गर्नका लागि अलिक गाह्रो हुन सक्छ कि भन्ने खालको समय पनि रहेको छ। हुन त आज तपाईहरुले सही क्षेत्रमा काममा अगाडि बढ्ने प्रयासमा लागि परिरहनु चाहिँ राम्रो हुनेछ। तपाईहरुको आफन्त आदिका बीचमा भइरहेका सामान्य समस्या र खटपट आदिको अन्त्य हजुरहरुले गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। आमा वा मामाका कुनै पनि समस्यालाई हजुरहरुले हल गरिदिनुपर्छ भन्ने खालको समय रहेको छ। घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरुको स्वास्थ्यमा विशेष ध्यान पुर्याउनु हजुरहरुका लागि राम्रो हुनेछ। आजको दिनमा हजुरहरुले जति सचेत र सतर्क भएर काममा अगाडि बढ्नुहुन्छ त्यति नै हजुरहरु सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। हुन त घर परिवार भित्र सामान्य मनोमालिन्य तपाईहरुको रहन सक्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा तपाईहरुले घर परिवारका आफन्त आदिका समस्यालाई हल गरिदिनु पर्ने खालको समय पनि रहेको हो। हजुरहरु जति पनि आफू घरभन्दा बाहिरका काममा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ अथवा प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ। हजुरहरूका लागि राम्रो समय भन्न मिल्छ। हजुरहरूले खेतीबालीमा लागि परिरहने महानुभावहरू हुनुहुन्छ भने विशेष लाभ लिन सक्नुहुन्छ। हजुरहरूलाई राम्रो हुन सक्छ। हजुरहरूले काम गर्दै जाँदाखेरि सफलता पनि प्राप्त गर्न सक्नुहुनेछ। भन्नुको मतलब खेतीबालीमा सक्रिय रहने महानुभावहरूलाई राम्रो समय भनेर भन्न मिल्छ। आजको दिनमा तपाईहरू जति पनि घरायसी काममा व्यस्त रहने महानुभावहरू हुनुहुन्छ। हजुरहरूका लागि पनि ठिकठिकैको समय हो, तर अलि बेलुकाको समयमा आफूमा मानसिक तनाव तपाईहरुमा रहन्छ। काम गर्दै जाँदा, मेहनत गर्दै जाँदा आफूलाई समस्या परेको भान हुन सक्छ। तपाईहरूले मातृपक्ष आदिबाट केही सर सहयोग र सल्लाह लिएर काममा अघि बढ्नुपर्छ भन्ने खालको समय रहेको हो। तपाईहरूबाट जो व्यक्तिहरू टाढिएका थिए, जो व्यक्तिहरू तपाईहरूबाट अलि दूर थिए, तिनै व्यक्तिहरूलाई आफूतिर तपाईहरूले ल्याउन सक्ने खालको समय चाहिँ रहन चाहिँ रहेको हो। तर त्यसका लागि आफूले निकै ध्यान दिएर अघि बढ्नुपर्ने हुन्छ। तपाईहरू जति पनि स्वास्थ्य बिग्रिएर समस्यामा रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि चाहिँ आजको दिन अलिक कमजोर नै रहेको छ। हलुका गाढा रङको प्रयोग गर्नुहोला अथवा गाढा रङको प्रयोग गरेर अघि बढ्दै गर्दाखेरि तपाईहरुमा भइरहेका विभिन्न समस्याहरूमा सुधार सामान्य रूपमा देखा पर्न सक्छ अथवा तपाईहरुलाई खुशी मिल्न सक्छ। यस्तो अवस्था रहनेछ। तपाईहरु जति पनि शिक्षा क्षेत्रमा सक्रिय रहिरहने महानुभावहरू हुनुहुन्थ्यो, तपाईहरूले अलि निष्क्रिय रहनुहुन्छ कि आजको दिनमा थोरै फुर्सदिलो समय पाउनुहुन्छ कि भन्ने यस्तो समय पनि हो। तपाईहरू आफ्नो चाहिँ देशभन्दा बाहिर रहेर कतै अध्ययनको सिलसिलामा हुनुहुन्छ भने तपाईहरूका लागि ठिकठिकैको समय भन्न मिल्छ। प्रवास क्षेत्र तपाईहरूका लागि खासै नराम्रो त होइन, तर त्यहाँनेरि तपाईहरूले नयाँ व्यक्तिहरूबाट चाहिँ निकै बस्नुपर्छ। कसैले तपाईहरूका लागि यो गरिदिन्छु, त्यो गरिदिन्छु भनेर मक्ख पारिदिन सक्छन् र अन्तिममा आफू समस्यामा पर्न सकिन्छ कि यो कुरामा ध्यान दिनुहोला। खेल क्षेत्रमा तपाईहरूको रुचि बन्न सक्छ। प्रेमी प्रेमिकाका लागि आज त्यति उत्कृष्ट समय भन्न मिल्दैन। तपाईहरू राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि निकै सचेत रहनुपर्छ। शुभ अङ्क 4 अङ्क। राशि स्वामी सदैव सूर्य ग्रह। शुभ रङ गाढा रातो रङ। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि धनु राशि। इष्टदेवी मनसा देवी। कार्यसिद्धि मन्त्र ओम मनसा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 45% रहनेछ। वर्गो कन्या राशि। हजुरहरू जति पनि कन्या राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन, आजको समय के कस्तो रहला, के गर्दा हजुरहरूका लागि दिन शुभ होला त पूरा चर्चा हुँदैछ। आज हजुरहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अब यसरी हेर्दा अप्ठ्यारा परिस्थितिसँग पनि हजुरहरू जुधेर लाभ लिन सफल बन्न सक्ने खालको दिन रहेको छ। हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। हरेक ठाउँमा आफूले प्रतिस्पर्धा गरेर अघि बढ्नुपर्ने खालको समय हो, तर प्रतिस्पर्धामा तपाईहरू विजयी बन्न सक्नुहुन्छ भन्ने खालको दिन चाहिँ रहेको हो। आफूले जस्तै घर परिवार नाता गोता इष्ट मित्र आदिका समस्यालाई हल गरिदिनु पर्ने खालको समय रहेको हो। तपाईहरूले आफूले प्राप्त गरेको ज्ञानलाई सही सदुपयोग गर्न सक्ने खालको दिन रहेको छ। बन्धु बान्धव अथवा गुरुजन आदिको साथ र सहयोगले हजुरहरूलाई राम्रो हुन सक्छ। बुद्धिको सही उपयोग गरेर अगाडि बढ्दा हजुरहरूले लक्ष्य पहिल्याउन सक्नुहुन्छ भन्ने दिन रहेको हो। हरेक ठाउँमा आफूले प्रतिस्पर्धा चाहिँ गर्नै पर्छ। प्रतिस्पर्धाले पुरुषार्थी काम गर्ने हिम्मत तपाईहरूलाई मिल्न सक्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। उद्योगी व्यापारी वर्गका लागि राम्रो समय तपाईहरूका लागि भन्न मिल्छ। अब राम्रो भन्दैमा फेरि धेरै ठुलै लाभ भइहाल्ने रहेछ कि भनेर आफूले धेरै ठुलो मक्का पर्नु चाहिँ हुँदैन, तर पनि आफूले प्रयास गर्दै अघि बढ्दा तपाईहरूलाई पूर्ण घाटै भइहाल्ने खालको दिन चाहिँ होइन। अब हेलचेक नै गर्नुहुन्छ भने त्यो अलग कुरो हो, नभए तपाईँहरूका लागि दिन चाहिँ शुभ देखिएको छ। शुभचिन्तकहरूले पूर्ण तपाईहरूलाई समर्थन गर्न सक्छन्। आफूले पनि समर्थन गर्ने भइसकेपछि राम्रो तरिकाले आफ्ना विचारहरू राख्नु तपाईहरुका लागि राम्रो हुनेछ। पुराना समस्याहरू सुल्झाउन आजको दिन राम्रो हो। पुराना अप्ठ्याराहरूलाई तपाईहरुले सुल्झाएर अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरुमा अट हिम्मत र पराक्रममा वृद्धि हुन सक्छ। तपाईहरुमा केही समस्याहरू आउन लागेको छ भने केही संकेतहरू तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ। त्यो संकेतलाई तपाईहरुले बेवास्ता नगर्नु होला। तपाईहरुले आफूमा जस्तै स्वास्थ्य राम्रो होस् भन्नका लागि योग व्यायाम आदिमा विशेष ध्यान दिएर अगाडि बढ्नु होला। हजुरहरू जति पनि व्यापार क्षेत्रमा अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ भने आजको दिनमा अथवा तपाईहरुले नयाँ ठाउँमा चाहिँ लगानी नगर्नु होला। यो कुरामा चाहिँ ध्यान दिनु होला। भन्नुको मतलब नयाँ क्षेत्रमा पहिलेदेखि चाहिँ नगरेका कुनै पनि कामहरूमा तपाईहरु अगाडि बढ्नु भयो भने चाहिँ त्यो क्षेत्र तपाईहरुका लागि हानिकारक हुन्छ। अब एकैछिन त अरु कसैले आफूलाई केही कुरा भन्दैलान्, आफू पनि लागिएला, तर तपाईहरुलाई खुशी पनि अहिले मिलिरहेको हुन सक्छ, तर पछिको समयमा तपाईहरुलाई त्यति राम्रो हुँदैन। आफू फेरि निराश रहनुपर्ने अनि गर्दै भन्दै आइरहेको कामलाई छोड्नुपर्ने यस्ता अवस्थाहरू आउन सक्नेछ। त्यसैले आजको नयाँ ठाउँको लगानी तपाईहरुका लागि विष बन्न सक्नेछ। तपाईहरुले नीलो रङको प्रयोग गरेर अगाडि बढ्नु भयो भने धेरै कठिनाइहरूको अन्त्य गरेर अगाडि बढ्न सक्नुहुनेछ। धेरै ठुलठुला समस्याहरूबाट तपाईहरु बस्न सक्नुहुनेछ। हुन त तपाईहरुले जस्तै गृहिणी वर्ग हुनुहुन्छ भने घरायसी कामधन्दा आदिमा दिलचस्पी राख्न सक्नुहुन्छ। घरायसी कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्दा हजुरहरूलाई राम्रो हुन सक्छ। हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको हो। हजुरहरूले जस्तै घरभन्दा बाहिरका कुनै पनि काममा हुनुहुन्छ अथवा वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ, प्रवास क्षेत्रमा तपाईहरु खटिराख्नु भएको छ भने हजुरहरूलाई राम्रो हुन्छ। हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। हजुरहरू जति पनि खेल क्षेत्रमा हुनुहुन्छ तपाईहरुका लागि नराम्रो समय होइन। तपाईहरुले राजनीति क्षेत्रमा रहने महानुभावहरूले वर्चस्व स्थापना गर्न सक्नुहुन्छ, आफ्नो क्षेत्रमा साख कायम गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। प्रेमी प्रेमिकालाई राम्रो समय हो। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ नीलो रङ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मकर राशि। इष्टदेव सूर्य देवता। कार्यसिद्धि मन्त्र ओम आदित्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघिबाट राम्रो होला। भाग्यबल 65% रहनेछ। लिब्रा तुला राशि। हजुरहरू जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्तनाशम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल मिले तापनि अरू ग्रहले तपाईहरुका लागि खासै नराम्रो फल नदिने समय होइन। तपाईहरुलाई अन्य ग्रहले शुभ फल प्रदान गर्ने भएका कारणले गर्दा अरूलाई प्रभावित बनाएर हजुरहरूले काम बनाउन सक्ने यस्तो प्रकारको समय रहेको हो। हजुरहरूले सही क्षेत्रमा सही काम गरेर अगाडि चाहिँ बढ्नु होला। आफूले चाहिँ जानेका कुनै पनि पहिलेदेखि चाहिँ केही कुराहरू जान्नु भएको थियो भने ती कुराहरूमा फोकस गरेर अगाडि बढ्नु होला। ती कामहरूमा तपाईहरुले ध्यान दिएर अगाडि बढ्नु होला अनि हजुरहरूलाई राम्रो हुनेछ। विगतको श्रमबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय हजुरहरूका लागि रहेको हो। कीर्तिमानी काम गर्ने समय हजुरहरूका लागि रहेको छ। पहिलेदेखि आफूले कुनै पनि काम गर्न भ्याइराख्नु भएको थिएन, केही समस्या हजुरहरूलाई परिरहेको थियो र तिनै काममा आज खर्दै हुनुहुन्छ भने हजुरहरूका लागि सुनमा सुगन्ध हुनेछ। पैतृक धन सम्पत्ति आदिबाट तपाईहरुलाई नराम्रो हुने खालको दिन चाहिँ होइन। हजुरहरूले अरूलाई प्रभावित बनाएर काम बनाउन सक्ने यस्तो प्रकारको समय भएका कारणले गर्दा तपाईहरुले जस्तै कोही पनि बेला बेलामा रिसाइरहने खालका त्यस्ता व्यक्तिहरू छन् र उनीहरूबाट आफूलाई केही राम्रो हुन्छ भने आफूले अलिकति झुकेर भए पनि अगाडि बढ्ने प्रयास गर्नुहोला। हुन त तपाईहरुले काम गर्दै जाँदा प्रशंसकहरू बन्न सक्छन्। तपाईहरुले अरूलाई पनि सहायता गर्न सक्नुहुनेछ। सहयोगीहरूले पनि तपाईहरुलाई साथ नदिने खालको दिन चाहिँ होइन, तर आज जो व्यक्तिले तपाईहरुलाई साथ दिन्छन् ती व्यक्तिहरूले तपाईहरुबाट केही फाइदा चाहिँ लिन्छन् भन्ने यस्तो प्रकारको समय चाहिँ हो। विगतको श्रमबाट तपाईहरुले लाभ लिन सक्नुहुन्छ। विगतको श्रमबाट प्रशस्त धन आर्जन गर्न सक्ने सम्भावना पनि रहनेछ। तपाईहरुले आफूले कीर्तिमानी काम गर्ने समय भएका कारणले गर्दा आफू कुनै पनि समाजमा स्थापित हुन खोज्दै हुनुहुन्छ अथवा सामाजिक काममा सक्रिय भएर अगाडि बढ्न खोज्दै हुनुहुन्छ भने आफूसँग केही क्षमता छ, आफूसँग केही सिप छ भने त्यसको सही प्रयोग गरेर अगाडि बढ्नु भयो भने हजुरहरु सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। हजुरहरुले जस्तै आफू नोकरीमा हुनुहुन्छ अथवा व्यवसायमा हुनुहुन्छ भने तपाईहरुले बोलेका कुराहरु लागू हुन सक्ने यस्तो प्रकारको समय पनि रहेको हो। तपाईहरुलाई अरूले केही न केही व्यापारी क्षेत्रमा पनि जस्तै व्यापार गर्दै हुनुहुन्छ भने त्यस क्षेत्रमा पनि सहयोग चाहिँ गर्न सक्छन् भन्ने यस्तो प्रकारको समय हो। तर आफूसँग भएको ऊर्जा, आफूसँग भएको जोशलाई सही सदुपयोग गरेर अगाडि बढ्नु होला। साझेदारी कामबाट चाहिँ होस पुर्याउनु होला। जस्तै तपाईहरुले अरूसँग मिलेर काम गर्दै हुनुहुन्छ, सँगै तपाईहरुले शेयरमा काम गर्दै हुनुहुन्छ भने चाहिँ आफूले ज्यादा खटिनु पर्ने, अरूले त्यतिकै लाभ लिने यस्तो प्रकारको समय तपाईहरुका लागि रहन्छ। सांगीतिक रुचि तपाईहरुमा जागृत हुन सक्ने खालको समय रहेको हो। स्वादिष्ट भोजन आदिको आनन्द तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरुले नयाँ कामबाट चाहिँ अलि जोगिनुपर्छ। कुनै पनि नयाँ क्षेत्रमा हात लगाउन चाहिँ त्यति राम्रो हुँदैन। ध्वाँसे रङको प्रयोग गर्नुभयो भने हजुरहरुका जीवनमा आइपरेका विविध समस्या र चुनौती आदिलाई तपाईहरुले चिर्न सक्नुहुनेछ। हजुरहरुमा उचित चाहिँ केही न केही ज्ञान आउन सक्छ, त्यसले तपाईहरुलाई राम्रो गर्न सक्नेछ। तपाईहरुले आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गरेर अगाडि बढ्नु होला। हजुरहरु जति पनि खेल क्षेत्रमा रहने महानुभावहरु हुनुहुन्छ, हजुरहरु खुसी रहन सक्नुहुन्छ। तपाईहरु प्रेमी प्रेमिकाका बीचमा चाहिँ केही सामान्य समस्याहरु आइदिन सक्छ कि भन्ने खालको दिन चाहिँ रहेको हो। त्यसैले तपाईहरुले चाहिँ अलि होस पुर्याउनु होला। तपाईहरु राजनीतिक सामाजिक क्षेत्रमा रहिरहँदाखेरि अरूको उपकार गरेर अगाडि बढ्नु पर्ने खालको समय रहेको हो। स्वास्थ्यमा ध्यान दिनु होला। तपाईहरु जति पनि कृषि क्षेत्रमा हुनुहुन्छ तपाईहरुका लागि ठिकठिकैको समय हो भनेर भन्न मिल्छ। शुभ अंक 2 अंक, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रंग हलुका ध्वाँसे रंग, शुभ दिशा दक्षिण, सहयोगी राशि कुम्भ राशि, इष्टदेव नाग देवता, कार्यसिद्धि मन्त्र ओम नवनागाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर हाम्रो होला। भाग्यबल 55% रहनेछ। स्कर्पियो वृश्चिक राशि। हजुरहरु जति पनि वृश्चिक राशि हुने जनहरु हुनुहुन्छ, महानुभावहरु हुनुहुन्छ, हजुरहरुका लागि आजको दिन, आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज तपाईहरुको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरुलाई मिल्दैछ। आज आफूमा भएको क्षमतालाई तपाईहरुले प्रदर्शन गरेर नाम दाम कमाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। प्रयत्न गरिरहँदा आफूले गरेका काम धन्दा आदिबाट तपाईहरुले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय चाहिँ रहेको हो। हजुरहरुका प्रशंसकहरु बन्न सक्छन् भन्ने खालको दिन रहेको छ। आफूले आक्षेप लगाउने व्यक्तिहरु निष्क्रिय भएको महसुस गर्न सक्ने खालको दिन हो। तपाईहरुलाई जस्तै कोही पनि व्यक्तिहरुले नराम्रो भनिरहेका थिए, तपाईहरु प्रति खराब दृष्टिकोण राखिरहेका थिए भने ती व्यक्तिहरुमा क्रमशः सोचाइमा सुधार आउन सक्छ अथवा काम गराइमा सुधार आउन सक्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। हजुरहरुले आफूले दैनिक गर्दै भन्दै आइरहेका कामधन्दा आदिमा विशेष ध्यान दिनुहोला अनि हजुरहरुलाई राम्रो हुनेछ। हुन त परिवारजनसँग तपाईहरुको आत्मीयता पनि बन्न सक्छ, परिवारजनसँग तपाईहरु घुलमिल भएर अघि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। हजुरहरुले मान सम्मान आदि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरुले कुनै पनि सभा समारोह बीचमा आफ्ना सही कुराहरु राख्न सक्नुहुनेछ। आफूले सही व्यक्तिको संगत गरेर अघि बढ्न सक्नुहुन्छ भन्ने समय पनि रहेको छ। आज आफूले कतै अध्ययन आदिमा सक्रिय हुँदै हुनुहुन्छ अथवा केही ज्ञान प्राप्तिका लागि अग्रसर हुँदै हुनुहुन्छ, केही सिक्नका लागि तपाईहरु जागरुक भइराख्नु भएको छ भने राम्रो समय तपाईहरुका लागि देखिएको हो। अरूलाई पछाडी छेकेर आफू अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। हुन त खराब भाव राख्नु चाहिँ राम्रो हुँदैन, तर सही तरिकाले अगाडि बढ्दा तपाईहरु सफल बन्न सक्नुहुनेछ। मेहनत गर्दा आँटेको काम बनाउन सक्ने खालको दिन चाहिँ रहेको हो। समाजसेवीका लागि नराम्रो समय होइन। तपाईहरुको खराब र दिक्क लाग्दो समय केही कन्ट्रोलमा रहन सक्नेछ। तपाईहरु आफूले चाहिँ अलि जुझारु भएर अगाडि बढ्नु होला। सही लक्ष्य गन्तव्य पहिले आउन तपाईहरुलाई सहज हुन्छ भन्ने खालको दिन रहेको छ। आज हजुरहरु जति पनि आफ्नो चाहिँ देश बाहिर रहने व्यक्ति हुनुहुन्छ अथवा घर बाहिर रहेर काम गर्ने महानुभावहरु हुनुहुन्छ हजुरहरुले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। खेल क्षेत्रमा हजुरहरुको रुचि बन्न सक्छ भन्ने खालको दिन पनि रहेको छ। भन्नुको मतलब तपाईहरु जति पनि खेलकुद क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरु हुनुहुन्छ। तपाईहरुमा एक प्रकारको अहट, हिम्मत र पराक्रममा वृद्धि हुन्छ भन्ने खालको समय रहेको हो। हजुरहरुले जस्तै कृषि क्षेत्रमा हुनुहुन्छ अथवा पशुपालन आदिका क्षेत्रमा रहेर काम गर्ने महानुभावहरु हुनुहुन्छ भने हजुरहरुका लागि कुरा गर्दा विशेष राम्रो समय देखिएको हो। आफूले आफ्ना घरायसी काम धन्दा आदिमा दिलचस्पी राख्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। भन्नुको मतलब गृहिणी वर्गका लागि पनि नराम्रो समय होइन। तपाईहरुले आजको दिनमा जस्तै शिक्षा प्राप्तिका लागि अग्रसर रहने महानुभावहरु हुनुहुन्छ भने पनि तपाईहरुका लागि राम्रो समय भन्न मिल्छ। जस्तै शैक्षिक जीवन तपाईहरुको उत्कृष्ट रहन सक्छ भन्ने खालको समय रहन चाहिँ रहेको हो। आजको दिनमा तपाईहरुले चाहिँ घर परिवारका सदस्य आदिबाट पनि उचित सल्लाह प्राप्त गर्न सक्ने खालको समय पनि रहेको हो। हजुरहरु जस्तै कुनै पनि प्राइभेट क्षेत्रमा हुनुहुन्छ, श्रमिक वर्ग हुनुहुन्छ, श्रम गरेर अघि बढ्दै हुनुहुन्छ भने हजुरहरुले गरेको काममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। हजुरहरु जस्तै आफ्नो शरीरमा ऊर्जा प्राप्त गरेर अगाडि बढ्न सक्नुहुन्छ। विशेष तपाईहरुले काम गर्दै जाँदा लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय हो। शुभ अंक 1 अंक, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रंग पहेलो रंग, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मीन राशि, इष्टदेव वायु देवता, कार्यसिद्धि मन्त्र ओम वायवे नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ। सेजिटेरियस धनु राशि। हजुरहरु जति पनि धनु राशि हुने जनहरु हुनुहुन्छ, महानुभावहरु हुनुहुन्छ, हजुरहरुका लागि आजको दिन, आजको समय के कस्तो रहला, के गर्दा तपाईहरुका लागि दिन शुभ होला त भन्दा आज हजुरहरुको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नासह भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरुलाई मिल्दैछ। आजको दिनमा तपाईहरुले आफ्नो बुद्धि र विवेक ख्याएर काममा अगाडि बढ्नुहोला। बलभन्दा बुद्धिको उपयोग गर्नुभयो भने हजुरहरु सफल बन्न सक्नुहुन्छ, हजुरहरुलाई राम्रो हुन सक्छ भन्ने यस्तो प्रकारको समय हो। हजुरहरुले सकारात्मक सोच राख्नुभयो भने आफूमा पनि सकारात्मकता नै आउन सक्छ। तपाईहरुले टाढाका आफन्त आदिको याद आएको महसुस गर्न सक्ने खालको समय रहेको हो। परिवार, आफन्त, इष्ट मित्र आदिका समस्यालाई हजुरहरुले हल गर्न सक्नुहुन्छ। यसरी समस्यालाई हल गर्न पाउँदा आफूलाई केही खुशी मिल्न सक्छ भन्ने खालको समय रहेको हो। आफ्ना दैनिकीमा केही परिवर्तन आउन सक्छ भन्ने खालको समय हजुरहरुका लागि रहेको छ। हजुरहरुले अरूको फाइदाका लागि आफूले काम गर्नुपर्ने अवस्था र परिस्थिति पनि निर्माण हुन सक्ने खालको समय पनि रहेको हो। हुन त हुन सक्ने हानि नोक्सानी आदिबाट हजुरहरु बस्न सक्ने खालको समय हो। हानि नोक्सानी आदि तपाईहरुमा भइपरि आउन सक्ने खालको समय हो, तर अलिकतिले तपाईहरु बस्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरुले कतै टाढाको यात्रा गर्दै हुनुहुन्छ भने विशेष शुभ समयको विचार गर्नुहोला। सानोतिनो हेल्थ चेक नै सानोतिनो समस्याले पछिसम्म आफू पछुताउनु पर्ने अवस्था नआउला भन्न सकिन्न। आजको दिनमा तपाईहरु जस्तै प्रवास क्षेत्रमा हुनुहुन्छ भने घर परिवारका सदस्यको ज्यादा याद आएको महसुस तपाईहरुलाई हुन्छ। घर परिवारका सदस्य आदिलाई ज्यादा तपाईहरुले सम्झाउनु पर्ने, बुझाउनु पर्ने यस्तो अवस्था आउन सक्छ। हुन त आर्थिक कारोबारहरु सामान्यतया बिग्रन सक्ने खालको समय पनि रहेको हो। आर्थिक कारोबारलाई तपाईहरुले मिलाउने प्रयास गर्नुहोला। कतै दण्ड अथवा जरिमानामा आफू पर्नुपर्ने अवस्था आउन सक्छ कि भन्ने खालको समय तपाईहरुका लागि रहेको हो। तपाईहरुको कतै खर्च वर्च आदिमा वृद्धि हुन सक्ने खालको समय पनि रहेको छ। तपाईहरुले उपहार प्राप्तिका लागि अगाडि बढ्न सक्ने खालको समय पनि हो। हुन त मान सम्मान प्राप्तिका लागि आफू जागरुक हुनुपर्छ भन्ने खालको समय हजुरहरुका लागि रहेको हो। आफूले विदेशी कुनै पनि बन्द व्यापार आदिको कुनै पनि भन्नुको मतलब सामग्री आदिको बन्द व्यापार गर्दै हुनुहुन्छ भने अलि विचार पुर्याएर अगाडि बढ्नुपर्छ। हुन त तपाईहरुलाई विदेशी कुनै पनि सामग्रीहरूको बन्द व्यापारबाट राम्रो हुन सक्छ भन्ने खालको समय पनि रहन चाहिँ रहेको हो। अलि होस चाहिँ पुर्याएर अगाडि बढ्नुहोला। आफूले कतै व्यवसाय गरेर अगाडि बढ्दै हुनुहुन्छ भने खासै हात्तिनु पर्ने खालको समय हजुरहरुका लागि जस्तै होइन भन्नुको मतलब स्वदेशमा बसेर विदेशमा उत्पादित वस्तुहरुको भन्दा व्यापार गर्ने महानुभावहरुका लागि राम्रो समय हो भनेर भन्न मिल्छ। आजको दिनमा उपचार खर्च आदि में वृद्धि होना सकने खालको समय रहेको हो, त्यसका लागि स्वास्थ्य में विशेष विचार पुर्याउनु पर्छ भन्ने खालको समय रहेको छ। हल्का रातो रंग को प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्दाखेरि तपाईहरुमा चाहिँ केही समस्यामा सुधार आउन सक्छ, शरीरमा केही एनर्जी प्राप्त हुन सक्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा सम्भावित घटना दुर्घटना आदिबाट बच्ने प्रयास गर्नु तपाईहरुका लागि राम्रो हुनेछ। हजुरहरुले आफूले शिक्षा क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने निकै होस पुर्याएर अघि बढ्नुपर्छ भन्ने खालको समय रहेको हो। तपाईहरुले स्वास्थ्यमा देखा परेका विविध समस्याहरूलाई हल गर्नका लागि आजको दिनमा खानपानमा सुधार ल्याउनै पर्छ। राजनीतिक सामाजिक क्षेत्रमा केही समस्याहरू तपाईहरुको आउन सक्छ। त्यसै क्षेत्रमा रहने महानुभावहरूलाई अलिकति अरू व्यक्तिहरूले थिचोमिचो गर्न सक्छन् कि भन्ने खालको समय हो। प्रेमी प्रेमिकाले बानीमा कन्ट्रोल गर्नुपर्नेछ। कृषि क्षेत्र ठिकठिकै सामान्य भनेर तपाईहरुका लागि भन्न मिल्छ। आजको दिनमा शुभ अंक 3 अंक, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रंग रातो रंग, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मेष राशि, इष्टदेव कुबेर भगवान, कार्यसिद्धि मन्त्र ओम कुबेराय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर हाम्रो होला। भाग्य बल 45% रहनेछ। क्याप्रिकन मकर राशि। हजुरहरु जति पनि मकर राशि हुने जनहरु हुनुहुन्छ, महानुभावहरु हुनुहुन्छ, हजुरहरुका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज हजुरहरुको आफ्नो राशिबाट 11औं भावमा लाभ स्थानमा राज्य स्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभ स्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरुलाई मिल्दै छ। आजको दिनमा तपाईहरुको कामको मूल्याङ्कन अरूले गर्छन् भन्ने खालको समय रहेको हो। सही ठाउँमा सही काम गरेर हजुरहरु अघि बढ्न सक्नुहुनेछ। हजुरहरुको इज्जतमा पनि वृद्धि हुन्छ भन्ने खालको समय रहेको हो। हजुरहरुले सोचेका काममा अगाडि बढ्दा लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आफूले जान्दै नजानेका कुनै पनि काममा आफू सक्रिय रहनुपर्ने अवस्था पनि आउन सक्छ, अथवा अरूलाई आफूले काममा सिकाउनु पर्ने अवस्था आउन सक्छ। अरूलाई केही ज्ञान अर्ती हजुरहरुले दिनुपर्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरुले आतिथ्यपूर्ण सम्मान प्राप्त गर्न सक्ने खालको समय रहेको हो। तपाईहरुमा केही जिम्मेवारी बन्न सक्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। श्रमको उचित मूल्याङ्कन हुन सक्छ। श्रमिक वर्गका लागि नराम्रो समय होइन। आफूले श्रम गरेर अगाडि बढ्दाखेरि सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय भएका कारणले गर्दा आफूले पितृधन आदिको उपयोग गरेर अगाडि बढ्नु भयो भने विशेष फाइदा उठाउन सक्नुहुनेछ। आफूले पहिलेदेखि गर्न नभ्याएका पहिलेदेखि गर्न नजानेका कुनै पनि काममा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। भन्नुको मतलब ती काममा अगाडि बढेर ज्ञान लिन सक्नुहुन्छ भन्ने यस्तो स्थिति हो। व्यावसायिक काममा तपाईहरुले अगाडि बढ्दै गर्दा नराम्रो समय चाहिँ होइन। तपाईहरुले आफ्नो व्यापार व्यवसायमा विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। साझेदारी अथवा सट्टापट्टा आदिका काममा तपाईहरु सक्रिय रहन सक्ने खालको समय रहेको हो। तपाईहरुमा केही नयाँ जिम्मेवारीहरू आउन सक्छ कि भन्दा व्यापार आदिका क्षेत्रमा भन्ने यस्तो प्रकारको समय रहेको छ। आजको दिनमा भौतिक कुनै पनि चीजवस्तुहरू जोड्ने विचार हजुरहरुमा आउन सक्नेछ। सवारी साधन प्राप्तिका लागि नराम्रो समय भनेर भन्न मिल्दैन। तपाईहरुले इच्छा आकांक्षा आफूमा धेरै भएको महसुस गर्ने दिन हो र तपाईहरुको मनोकामना पनि पूरा हुन सक्छ। पहिलेदेखि रोकिएका पहिलेदेखि गर्न नभ्याएका कुनै पनि कामधन्दा आदिमा आफू सक्रिय भएर अगाडि बढ्नुपर्ने हुन्छ। दाजुभाइ अथवा आफन्त आदिबाट तपाईहरुले साथ सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरु कतै व्यवसायी वर्ग हुनुहुन्छ, व्यापार व्यवसाय आदिमा सक्रिय भएर अगाडि बढ्दै हुनुहुन्छ भने हजुरहरुले आजको दिनमा घर परिवारका सदस्य आदिबाट पनि साथ र सहयोग लिएर अघि बढ्ने प्रयासमा लाग्नु होला अनि हजुरहरुलाई राम्रो हुनेछ। यसरी अगाडि बढ्दा चाहिँ आम्दानीका स्रोतहरूमा वृद्धि हुन सक्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले केही अवसरहरू पनि व्यापार क्षेत्रमा प्राप्त गर्न सक्ने खालको समय हो भने तपाईहरूले पैतृक धन सम्पत्ति आदिको प्रयोग गरेर अघि बढ्ने महानुभावहरूका लागि राम्रो समय रहेको हो। सुन्तले रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्नु भयो भने तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। हजुरहरूले आफूले बोलेका कुराहरू पूरा गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा गृहिणी वर्गका लागि कुरा गर्दा घरायसी कामधन्दा आदिमा तपाईहरूको दिलचस्पी रहन सक्नेछ। आजको दिनमा जति पनि हजुरहरू आफूले घर बाहिरका काममा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ अथवा जो प्रवास क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि नराम्रो समय नभएका कारणले गर्दा आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। विशेष रूपमा सुन्तले रङको प्रयोग गर्दै छात्रछात्रा आदि प्रवास क्षेत्रमा रहनेहरू अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुन सक्नेछ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि वृष राशि, इष्टदेवी महाकाली देवी, कार्यसिद्धि मन्त्र ओम महाकाल्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65%। एक्वारियस कुम्भ राशि। हजुरहरू जति पनि कुम्भ राशि हुने जनहरू हुनुहुन्छ महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा कला साहित्य आदिमा हजुरहरूको रुचि बन्न सक्ने खालको दिन रहेको छ। हरेक ठाउँमा हजुरहरूले प्रतिस्पर्धा गर्नुपर्ने खालको समय रहेको हो। प्रतिस्पर्धामा विजयी हुन सक्ने खालको दिन हजुरहरूका लागि रहेको छ। पोलदेखि रोकिएका अथवा तामेलीमा रहेका कुनै पनि फाइललाई तपाईहरूले खोल्न सक्ने खालको समय रहेको हो। आज जति पनि व्यावसायिक रूपमा तपाईहरू अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ अथवा प्रवास क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ हजुरहरूले चालेका कदममा नराम्रो हुने खालको समय चाहिँ होइन। आफूले शुभ समय विचार गरेर अगाडि बढ्नुहोला। तपाईहरूले आर्थिक लगानीका लागि सक्रिय भएर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ भने राम्रो समय। भन्नुको मतलब कतै तपाईहरूले नयाँ क्षेत्रहरूमा लगानी गरेर अगाडि बढ्न चाहँदै हुनुहुन्छ भने तपाईहरूका लागि नराम्रो समय चाहिँ होइन, तर आफूले सही कार्यक्षेत्रमा अगाडि बढ्नुहोला। आज तपाईहरूप्रति खराब भाव राख्ने व्यक्तिहरू केही न केही आफू कमजोर रहन सक्छन् र राम्रो हुन सक्छ। तपाईहरुका शत्रुहरू किनारा लाग्न सक्छन् भन्ने खालको समय रहेको हो। चुनौती आदिलाई चिर्दै तपाईहरुले काम बनाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। विभिन्न अवसरले तपाईहरुलाई पछ्याउन सक्ने खालको समय रहेको हो। भन्नुको मतलब कुनै पनि अवसरका खोजीमा रहने महानुभावहरू हुनुहुन्छ भने हजुरहरूका लागि नराम्रो समय भन्न मिल्दैन। हजुरहरूले आफ्नो रुचिको क्षेत्रमा विशेष ध्यान दिएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने हजुरहरूलाई राम्रो हुनेछ। विशेष रूपमा तपाईहरूले कुनै पनि काममा अगाडि बढ्दा त्यो कामको बारेमा जानकारी लिएर अगाडि बढ्ने प्रयास गर्नुहोला अनि हजुरहरूलाई राम्रो हुन्छ। आफूले पूर्ण आलोचनाको शिकार बन्नुपर्ने खालको दिन चाहिँ होइन। तपाईहरूले आर्थिक पक्षलाई केही सुधार गर्न सक्ने खालको समय रहेको हो। आर्थिक पक्षमा आइरहेका केही कमी कमजोरी आदिलाई सुधार गर्न सक्नुहुनेछ। तपाईहरूले खर्च वर्षा आदिमा कन्ट्रोल गर्नुपर्छ भन्ने खालको दिन रहेको हो। राजनीति र समाज सेवामा जनताको काम गर्न सक्दा मान सम्मान पाउन सक्ने खालको दिन हजुरहरूका लागि रहेको हो। जस्तै तपाईहरू राजनीति क्षेत्रमा पहिलेदेखि सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्ने खालको दिन रहेको हो। जति पनि हजुरहरू पढ्ने लेख्ने काममा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ तपाईहरू स्वदेशमा रहने महानुभावहरूले फुर्सदिलो समय पाउनुहुन्छ भन्ने खालको दिन हो। कतै घुमफिरका लागि तपाईहरूले पनि योजना बनाउन सक्नुहुन्छ, कतै आफू बाहिर निस्कन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय हो भने तपाईहरू घर बाहिर जस्तै प्रवास क्षेत्रमा रहेर अध्ययनको सिलसिलामा अघि बढ्ने महानुभावहरूका लागि पनि नराम्रो समय होइन। आफ्नो चाहिँ जुन बेला बेलामा मानसिक तनावहरू भइरहेको थियो भने त्यसलाई तपाईहरूले चाहिँ कन्ट्रोल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आम्दानी बढाउन सक्ने खालको समय हो। भन्नुको मतलब तपाईहरूले जस्तै बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय रहेर अघि बढ्ने महानुभावहरु हुनुहुन्छ। आम्दानीको कुनै पनि तपाईहरुले चाहिँ बाटाहरु खोज्दै हुनुहुन्छ भने राम्रो समय रहेको हो। खेल क्षेत्रमा रहने महानुभावहरु जति पनि हुनुहुन्छ तपाईहरुले आफ्नो क्षेत्रमा सक्रिय भएर अगाडि बढ्नु होला। हुन त आज अलि चोटपटकबाट पनि बचेर अघि बढ्नु पर्छ। हजुरहरुलाई राम्रो हुन्छ। आफूले चाहिँ आफ्नो शरीरको स्थितिलाई विचार गरेर अगाडि बढ्नु होला। कृषि व्यवसायका लागि नराम्रो समय होइन। तपाईहरु जति पनि आफू सरकारी पद ओदामा रहेर काम गर्ने महानुभावहरु हुनुहुन्छ हजुरहरुले फुर्सदिलो समय पाउन सक्ने खालको समय पनि रहेको हो भने गृहिणी वर्गका लागि राम्रो समय हो। हजुरहरुको शरीरमा केही एनर्जी आउन सक्छ भन्ने खालको समय रहेको छ। तपाईहरुले धार्मिक क्षेत्रमा रुचि राख्न सक्नुहुन्छ। शुभ अंक आज तपाईहरुको 1 अंक। राशि स्वामी सदैव शनि ग्रह। शुभ रंग हरियो रंग। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मिथुन राशि। इष्टदेवी अन्नपूर्ण माता। कार्यसिद्धि मन्त्र ओम अन्नपूर्णायै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर हाम्रो भाग्यबल 70% रहनेछ। पाइशेष मीन राशि। हजुरहरु जति पनि मीन राशि हुने जनहरु हुनुहुन्छ महानुभावहरु हुनुहुन्छ हजुरहरुका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज हजुरहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा कृष्ण पक्षको चन्द्रमा रहने दिन हो। नवम स्थाने नृप भयम भन्ने चन्द्रमाको ग्रह गोचरको फल मिले तापनि अन्य ग्रहको प्रभाव सकारात्मक भएका कारणले गर्दा तपाईहरुले आफू धैर्यवान भनेर अगाडि बढ्नु होला। मिश्रित प्रभाव भएको दिन हजुरहरुका लागि रहेको छ। आफ्ना कमी कमजोरी आदिले तपाईहरुमा सामान्य चिन्ता बढाइरहेको थियो भने यो चिन्ता भुलाउने उपायको खोजी तपाईहरुले गर्न सक्नुहुनेछ। अलिकति तपाईहरुले आफूले एकहोरो बनिरहनु भन्दा अलि आफू कुनै न कुनै समूहमा रहेर आफूले चाहिँ खुशी प्राप्तिका लागि केही उपाय खोजेर अगाडि बढ्नु राम्रो हुनेछ। आफन्त इष्टमित्र आदिसँग घुलमिल हुने प्रयास गर्नु राम्रो हुनेछ। आफ्ना स्थगित भइरहेका कुनै पनि कामलाई अगाडि बढाउन चाहने महानुभावहरुका लागि राम्रो समय भन्न मिल्छ। तपाईहरुको घरिघरि मन खिन्न हुन सक्छ कि भन्ने खालको समय रहेको हो। अरूका काममा तपाईहरुले श्रम गर्नुपर्छ, अरूका काममा आफूले बुद्धि खर्चनुपर्छ भन्ने खालको समय रहेको हो। आज तपाईहरुले बोलेको बोलीको गलत अर्थ अरूले लगाउन सक्छन्, सहयोगीहरु तपाईहरुबाट टाढिन सक्छन् भन्ने खालको दिन रहेको हो। जसलाई सहयोग गरिराख्नु भएको छ तिनै व्यक्तिहरुले गलत नकारात्मक टीका टिप्पणी तपाईहरुको गर्न सक्ने खालको समय रहेको हो। तपाईहरुले फाइदाका लागि मात्र अगाडि बढ्ने व्यक्तिहरुबाट अलि बचेर अघि बढ्नु होला। तपाईहरुप्रति तिनै व्यक्तिहरुले अलि ज्यादा नकारात्मक सोच्न सक्ने खालको समय पनि रहेको हो। आज हरेक ठाउँमा आफूले प्रतिष्ठा प्राप्तिका लागि संघर्ष गरेर अघि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। सामाजिक गतिविधिमा तपाईहरु संलग्न रहनुपर्छ भन्ने खालको समय रहेको हो। तपाईहरुको दैनिकीमा केही परिवर्तन आउन सक्छ भन्ने खालको समय पनि रहेको छ। धार्मिक क्षेत्रमा तपाईहरुको दिलचस्पी रहन सक्छ। धार्मिक क्षेत्रमा खटेका व्यक्तिहरुका लागि राम्रो हुन्छ भन्ने खालको दिन पनि रहेको हो। तपाईहरुले अग्रज व्यक्तिहरुबाट केही आशीर्वाद लिन सक्नुहुन्छ। भन्नुको मतलब कोही अग्रज व्यक्तिहरु हुनुहुन्छ भने उहाँहरुबाट तपाईहरुलाई राम्रो हुन सक्छ भन्ने खालको समय हो। केही जिम्मेवारी तपाईहरुमा बढ्न सक्नेछ। आफूमा आइपरेका कुनै पनि त्यस्ता जिम्मेवारीहरु अथवा आफूले जानेका कामहरुलाई कसैले तपाईहरुलाई चाहिँ सहयोगका लागि चाहिँ भन्दैछन् भने ती कामहरुमा अगाडि बढ्दा तपाईहरुका लागि खासै नराम्रो समय चाहिँ नहोला। तर नयाँ काममा अगाडि बढ्नु चाहिँ राम्रो हुँदैन। भन्नुको मतलब आफूले नयाँ पहिले नगरेका काममा अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ एकैछिन तपाईहरुलाई खुशी मिल्छ तर अन्तिममा परिणाममा त्यो दुःखको कारण बन्न सक्नेछ। आज तपाईहरुमा राज्य भएर रहन सक्छ। जस्तै राज्य पक्षसँग मिलेर काम गर्ने व्यक्तिहरु हुनुहुन्छ भने तपाईहरुमा केही तनाव रहन सक्छ भन्ने खालको समय हो। प्रवास क्षेत्रमा रहने महानुभावहरुका लागि ठिकठिकैको समय भनेर भन्न मिल्छ। तपाईहरुमा केही जिम्मेवारी आउन सक्छ भन्ने खालको दिन प्रवास क्षेत्रमा रहनेहरुका लागि देखिएको छ। आफन्त इष्ट मित्र आदिका समस्यालाई तपाईहरुले हल गर्नका लागि अघि बढ्नुपर्छ। आफूले केही धन अरूलाई दिनुपर्ने अवस्थाहरु पनि आउन सक्छ, तर तपाईहरुले सापटी धेरै ठूलो दिदै हुनुहुन्छ भने चाहिँ अलि होस पुर्याउनु होला। आजको दिनमा दिएको रुपैयाँ पैसा दिएको दिए हुन सक्छ। सेतो रङको प्रयोग गर्नु होला। यसरी अघि बढ्नुहुन्छ भने हजुरहरुमा केही एनर्जी आउन सक्छ, हजुरहरुलाई केही राम्रो हुन सक्छ, तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था तपाईहरुका लागि रहनेछ। हजुरहरु जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ, प्रेम सम्बन्धलाई सुधार गर्नका लागि अघि बढ्ने महानुभावहरुका लागि खासै खराब समय होइन। खेल क्षेत्रमा तपाईहरुको रुचि बन्न सक्छ भन्ने खालको समय रहेको हो। खेलकुद आदिमा तपाईहरुले ध्यान दिएर अगाडि बढ्नु पर्ने हुन्छ। व्यापारी वर्गका लागि आजको समय ठिकठिकैको भनेर भन्न मिल्छ। तपाईहरु गृहिणी वर्गका लागि आज सामान्य दिन हो। शुभ अङ्क 9 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ सेतो रङ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि कर्कट राशि। इष्ट देव पितृदेवता कार्यसिद्धि मन्त्र ओम पितृदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर हाम्रो होला। भाग्यबल 55% रहनेछ। सबैको दिन शुभ रहोस्।